जति पनि मेरो यो अन्तर्वार्ता गवाही साक्षीको कुराहरू सुन्नुहुन्छ यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँहरूको सेवकाई यहाँहरूको पारिवारिक जीवनमा यहाँको व्यक्तिगत जीवनमा उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। म प्रार्थना गर्छु परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्। विशेष गरिकन मेरो नाम चाहिँ नवीन दर्लामी हो। म ख्रिस्टीय मण्डली इत्रामा पास्टरीय सेवकाई गर्छु र मैले परमेश्वरलाई विश्वास गरेको 2048 सालको आरम्भमा सुरुको महिनामा मैले परमेश्वरलाई ग्रहण गरेँ। अनि मैले विश्वास गर्नुभन्दा अगाडि मेरो पारिवारिक जीवन मेरो पृष्ठभूमि चाहिँ अलि पृथक छ। अनि मेरो बाबा चाहिँ यो जनावर पशु पक्षी बलिदान गर्ने देवी देवताहरू पूजा गर्ने यस्तो खालको पृष्ठभूमिमा म जन्मेँ। अनि मेरो बाबाको यो पुजारी कामको कारणले म टिनेजरको आरम्भ समयमा म धेरै प्रभावित भएको थिएँ। अनि विशेष गरिकन मेरो बाउले पूजा गरेको पक्षीका अनि कुखुराका अनि जनावरका टाउको अनि शरीरका अरू विशेष राम्रो मासुका भागहरू लिएर आउँदा अनि हामी प्राय धेरै मिठो भोजन गर्ने गर्थ्यौँ परिवारमा। अनि म एउटा अल्लारे उमेरको भएको कारण पनि मलाई धेरै मिठो खानेकुराले चाहिँ धेरै प्रभाव पार्यो। त्यस कारण मैले सोचेँ म पनि मेरो बाउ जस्तै पुजारी हुनुपर्छ होला। पुजारी भएँ भनेदेखि घरमा मिठो मिठो खान पाइने रहेछ, सबै परिवारले मिठो भोजन तरकारी गर्न पाउने भन्ने एउटा पक्षबाट म चाहिँ प्रभावित भएको थिएँ। अनि कसरी पूजा गर्ने कसरी बलिदान गर्ने यस्तो कुराहरू मैले मेरो बुवाले गरेका तरिकाहरूलाई हेर्दै सिक्दै थिएँ। अनि धेरै पटक मैले म पनि बलिदान गर्छु यस्तो तरिकाले मेरो बुवासँग मैले अनुरोध गर्थेँ, तर मेरो बुवाले भन्नुहुन्थ्यो अहिले त सानै छस् अनि पछि अलि ठुलो भएपछि गर्ने भनेर मलाई राम्रो सल्लाह दिनुहुन्थ्यो। तर म जब 15 वर्षको उमेरमा भर्खर प्रवेश गरिराखेको थिएँ त्यो बेलामा चाहिँ मैले कक्षा 9 पढ्दै गर्दा मलाई विज्ञानको कुराले प्रभाव पार्यो अनि नास्तिक कुराहरूमा म झुकाव भयो। नास्तिक कुराको कारणले नास्तिक प्रभावको कारणले मैले अब चाहिँ यो देवी देवता ईश्वर भन्ने कुरा केही पनि छैन भन्ने मलाई लाग्यो अनि म त्यो पक्षमा चाहिँ बलियो निर्णयमा पुगेँ। र 16 वर्षको उमेरसम्म चाहिँ म नास्तिक जीवन बिताउँदै अनि ईश्वर छैन भनेर देवी देवता छैन भनेर अनि यी कुराहरूमा चाहिँ म जोड दिएर बोल्ने अनि मानिसहरूसँग चाहिँ डिल गर्ने त्यस्तो प्रकारका कुराहरू मैले गरिराखेको थिएँ। अनि त्यो बेला मलाई राजनीति प्रभावले पनि छोयो अनि कम्युनिजम एउटा पार्टी विचारधाराबाट अनि त्यो बेलाको समयमा मैले आफ्नो गाउँपालिकामा धेरै एउटा विद्यार्थी सङ्गठनमा चाहिँ सक्रिय भएर काम पनि गरेँ। मैले 16 वर्ष पुगेपछि मलाई एकजना दाइले प्रभु यीशुको विषयमा बताउनु भयो अनि म उहाँसँग धेरै डिस्कसन गर्थेँ, तर उहाँ चाहिँ मेरो धेरै नजिकको साथी पनि भएको नाताले म उहाँसँग चाहिँ सँगै हिँड्ने गर्थेँ। अनि त्यो क्रममा म उहाँसँग चर्च जान पुगेँ। चर्चमा जाँदै गर्दाखेरि अनि यो के हो कस्तो खालको जमघट हो भनेर मलाई क्वेसनहरू आयो अनि यो चर्च हो भन्ने मलाई थाहा भएन। अनि मैले प्रश्न गर्दै गर्दाखेरि अनि यो चाहिँ चर्च हो, क्रिस्चियनहरूले यहाँ प्रार्थना गर्छन् सङ्गति गर्छन् इत्यादि कुराहरू थाहा भएपछि मेरो दिमागमा चाहिँ यो क्रिस्चियन हुनु भनेको क्रिस्चियन समुदाय भनेको यो चाहिँ एउटा विदेशी गठबन्धन एउटा उठबस सङ्गठनका कुराहरू हुन् भन्ने मेरो दिमागमा छाप परेको थियो। मलाई समाजमा अब मेरो कतिजना पार्टीका साथीहरूले समाजका अरू हिन्दू धर्मावलम्बी विभिन्न मानिसहरूले चाहिँ क्रिस्चियन धर्म विदेशी धर्म गाईखाने धर्म यो पश्चिमेली धर्म यो अमेरिकन धर्म इत्यादि कुराहरूले मेरो दिमागमा छाप परेको थियो। अनि मैले त्यो कारणले गर्दाखेरि क्रिस्चियनहरूको सङ्गतिमा विरोध गर्ने इच्छा भयो अनि मैले क्रिस्चियनहरूको सङ्गति भएको ठाउँमा विरोध गर्ने प्रश्नहरू उठाउने अनि सङ्गतिलाई अनि बिथोल्ने अनि बिचबिचमा धेरै प्रश्नहरू गरेर भइरहेको सङ्गतिको रफ्तारलाई भङ्ग गरिदिने यस्तो तरिकाले मैले धेरै महिनासम्म चर्चमा दुःख दिने काम गरेँ। मलाई चर्चका अगुवाहरूले लिडरहरूले एकदमै नम्र भएर
सम्झाउनुहुन्थ्यो, धेरैचोटि अनुरोध गर्नुहुन्थ्यो हल्ला नगर्नुहोस्, तपाईँको जे प्रश्न छ त्यो कुराहरू चाहिँ हामी सङ्गतिपछि कुरा गरौँला, तपाईँसँग म बातचित गर्छु इत्यादि तरिकाले मलाई सम्झाउनुहुन्थ्यो। तर मलाई चित्त बुझ्थेन अनि म एकदमै आकर्षित तरिकाले कराउने अनि न्यू खोज्ने झगडा गर्ने गर्थेँ अनि सङ्गतिलाई एकदमै बिथल्ने र एकदमै सङ्गतिको वातावरणलाई चाहिँ भताभङ्ग गरिदिने धेरैचोटि त्यस्तो प्रयास गरेँ। अनि एक दिन एकजना लिडरले प्रभु यीशुले भन्नुभएको वचन, म यो संसारमा धर्मीलाई होइन तर पापीहरूलाई बचाउन आएँ भन्ने पदबाट चाहिँ मत्ती नौ अध्यायबाट उहाँले बोल्नुभएको थियो। अनि चोर्नु ढाँट्नु अनि कसैलाई नराम्रो दृष्टिकोणले हेर्नु अनि अनैतिक काम गर्नु यी विभिन्न तरिका यी सबै मानिसहरूले गर्न चाहन्न तर पनि गर्छ अनि यो गर्नु नै पाप हो भनेर उहाँले त्यो पदबाट प्रचार गर्नुभएको थियो। अनि म त्यो सङ्गतिमा त्यो पदबाट पापका प्रकारहरू प्रचार गर्दा मलाई चाहिँ मैले सानोमा एउटा अल्लारे उमेरमा टिनेजरको समयमा मेरो बज्यूको मेरो हजुरआमाको थैलीबाट पैसाहरू अनि चोर्दै झिक्दै अनि त्यो तरिकाले मैले धेरैचोटि मेरो हजुरआमाको पैसा नसोधेर अनि लिएको कुराहरू याद आयो अनि मैले त यस्तो चोर्ने गर्थेँ भन्ने कुराहरू मलाई पवित्र आत्माले सायद त्यो देखाउनु भयो अनि म त्यो कुराले गर्दाखेरि कायल परेँ अनि मैले सोचेँ ओहो म पनि त पापी रहेछु मैले पाप गरेको छु भन्ने कुराहरू मेरो जीवनमा मैले गरेका मैले यो गर्नु हुँदैन भन्ने धेरै कुराहरू जो चाहिँ ढाँटेको चोरेको इत्यादि कुराहरूले म चाहिँ पापी मान्छे हो भन्ने मैले महसुस गरेँ। अनि त्यो समयदेखि चाहिँ मैले यीशु ख्रीष्टको सुसमाचार यीशु ख्रीष्टको प्रेमको सन्देश यीशु ख्रीष्टको क्रुसमा उहाँको बलिदानीका कुराहरू उहाँले प्राण त्याग्नु भएको रगत बगाउनु भएको मृत्यु समय जानुभएको उहाँको पुनरुत्थानका कुराहरू सुनेपछि मलाई विश्वास लाग्न थाल्यो। अनि मैले त्यस पछाडि चाहिँ एक दिन 2048 साल जेठको महिना प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेँ। गर्मीको समय थियो अनि मैले जब यीशु ख्रीष्टलाई विश्वास गरेँ त्यस पछाडि म 3 महिनासम्म घरमा गएन, म घरदेखि बाहिर पढ्नलाई बसेको थिएँ। अनि 3 महिना पछाडि म जब घर गएँ अनि मैले गरेको विश्वासको कुराहरू प्रभु यीशुको विषयमा बताएँ अनि त्यो बेलामा मेरो बाबाआमाले त्यति साह्रो बुझेनन् तर बिस्तारै पछि चर्चा हुँदै गयो अनि गाउँका मानिसहरू सबै मेरो बस्तीका गाउँपालिकाका मान्छेहरूले धेरै विरोध गरे अनि गाउँबाट निकाल्नलाई योजनाहरू भयो अनि मेरो बुवाले पनि मलाई धेरै सम्झाउनु भयो, कतिचोटि गाली गर्नुभयो, विरोध गर्नुभयो, घरबाट निकाल्छु भन्ने धम्की दिनुभयो। तर यी विविध कुराहरूको सामना गर्दै म चाहिँ समय बित्दै गएँ। मैले मेरो आमालाई मेरो बाबालाई मेरो भाइ बहिनीहरूलाई प्रभु यीशुको प्रेमको सन्देश बताउँदै गएँ, धेरै प्रार्थना गरेँ अनि मैले विभिन्न कुराहरूबाट उदाहरणहरू दिएर अनि अहिले म चाहिँ परिवर्तन भएको छु। पहिला म यस्तो झुटो बोल्ने चोर्ने अनि लडाइँ झगडा गर्ने अनि गुन्डागिर्दी ग्याङहरू बनाएर हिँड्ने यस्तो गर्थेँ, हतियार अनि भिरेर हिँड्ने चक्कु छुरी यस्ता हतियारहरू अनि लिएर हिँड्ने यस्ता कुराहरू मैले सबै छोडेँ, अहिले झगडा गर्न छोडेँ, लड्न छोडेँ। हेर्नुहोस् म परिवर्तन भएको छु अनि यो चाहिँ परमेश्वरको एउटा सत्य कुरा पाएर म परिवर्तन भएको भनेर विभिन्न तरिकाले मैले मेरा बाबाआमालाई सम्झाउने गरेँ अनि उहाँहरूलाई कति कुराहरूमा चित्त पनि बुझ्यो। अनि मैले विश्वास गरेको 3 वर्ष पछाडि मेरो परिवारमा भाइ बहिनीहरूले विश्वास गर्न थाले, चर्चा हुन थाले। एक दिन मेरो बुवा खेतमा जोतिरहनु भएको थियो, त्यो बेलामा गोरु अकस्मात बिरामी भएछ अनि त्यो खोरेतको कारण गोरु चाहिँ काम गर्न नसक्ने जोत्न नसक्ने भयो, खुट्टामा धेरै घाउहरू भएको कारण गोरु चाहिँ हिँड्न नसक्ने भयो अनि घाँस पनि नखाने जोत्न नसक्ने यी कारणले मेरो बुवा चाहिँ धेरै चिन्तित हुनुभएछ। अनि त्यो बेलामा चाहिँ मेरो बाउले भेटनेरीको डक्टर बोलाएर औषधि गर्नुभयो, त्यति छिटो जाति भएन अनि उहाँले देवी देवता पुकार्नु भयो, विभिन्न उपाय गर्नुभयो तर ती कुराहरूले पनि उहाँ चाहिँ त्यो गोरु चङ्गाइ नभएको कारण उहाँ अतालिनु भयो। अनि यो क्रममा उहाँले चाहिँ धेरै दिन भएपछि अनि सबैको खेतबारी चाहिँ अनि अब रोपाइँ भइसक्यो, सबैको खेतमा धान रोपिसक्यो, हरियाली भइसक्यो अनि हाम्रो खेतमा चाहिँ अनि काम नभएको कारण मेरो बुवा आत्तिनु भएछ। अनि एक दिन उहाँले यसरी भन्नुभएछ, मेरो छोरोले विश्वास गरेको यीशु साँचो परमेश्वर हो भने चाहिँ मेरो गोरु निको होस्
अनि म चाहिँ विश्वास गर्छु यस्तो कुरा उहाँले चाहिँ खेतमै पुकार गर्न थाल्नु भएछ अनि आज जस्तो उहाँले येशूको नाम लिनुभयो अनि भोलिदेखि चाहिँ गोरु हिँड्न थाल्यो घाँस खान थाल्यो अनि पर्सिदेखि चाहिँ उहाँले खेतबारीमै अनि गएर गोरु लगेर जोत्न थाल्नुभयो अनि रोपाइ पनि भयो अनि उहाँले चाहिँ महसुस गर्नुभयो होइन येशू चाहिँ साँच्चैकै परमेश्वर हुनुहुन्न रहेछ भन्ने उहाँलाई लागेछ अनि उहाँले खेतमा काम गर्दा गर्दै येशू प्रभुलाई विश्वास गर्न निर्णय गर्नुभयो अनि त्यस पछाडि उहाँ पनि काम पनि सकियो खेतबारी रोपाइ भयो अनि उहाँ चाहिँ चर्च जान थाल्नुभयो यसरी क्रमिक रूपमा मेरो सबै परिवार विश्वासमा आउन सुरु भयो अनि मेरो परिवार सबैजना विश्वासमा आउनको लागि 13 वर्ष लाग्यो अनि मेरो परिवारमा मेरो हजुरआमाले 100 वर्ष हुँदाखेरि चाहिँ 100 वर्षको उमेरमा येशू प्रभुलाई ग्रहण गर्नुभयो अनि उहाँ चाहिँ परिवारमा अन्तिम सदस्य हुनुहुन्थ्यो प्रभुमा विश्वास गर्ने अनि त्यो बेलामा चाहिँ उहाँ 103 वर्ष हुँदा उहाँले पानीको बप्तिस्मा लिनुभयो र 106 वर्ष हुँदा उहाँ चाहिँ प्रभुमा सधैँको लागि विश्राम लिनुभयो उहाँ चाहिँ अहिले पिताको घरमा हुनुहुन्छ र अहिले हामी सबै परिवारमा अनि मेरो बाबा आमा भाइ बहिनी सबै भाइ बुहारीहरू सबैजना हामी विश्वास गर्छौँ र म चाहिँ विश्वास गरेको 2 वर्ष पछाडि चाहिँ बाइबल कलेजमा पढ्नको लागि गएँ एभेनेजर बाइबल कलेजमा 3 वर्षको अध्ययन पछाडि फेरि चर्चमा फर्किएर चर्चमा आएपछि अनि मण्डलीमा सेवकाई गर्न सुरु गरेँ अनि यो सेवकाईको क्रममा अहिले म चाहिँ अब 25 वर्ष पुरा समय बिताइसकेँ अनि यो बेलामा चाहिँ परमेश्वरले धेरै काम गर्नुभएको छ मैले विश्वास गरेको जहाँ मैले सेवकाई गर्छु त्यो समयमा मैले विश्वास गर्दा 29 वर्ष अगाडि मैले विश्वास गरेको मैले सङ्गति गरेको चर्चमा 20-25 जना मानिसहरू प्रभुमा सङ्गति गर्नुहुन्थ्यो अनि हामी सँगै सङ्गति गर्थ्यौँ अहिले अब यो 2 दशकभन्दा धेरै समयको अन्तरालमा अहिले हाम्रो मण्डली मार्फत चाहिँ 30 वटा शाखा चर्चहरू पनि स्थापना भए धेरै मण्डलीहरू वृद्धि भएको छ धेरै मानिसहरूले विश्वास गरेको छन् मण्डलीमा हामी धेरैजना पास्टर अगुवाहरू छौँ र यो तरिकाले परमेश्वरले अचम्मको काम गरिरहनु भएको छ अनि अहिले म जहाँ सङ्गति गर्छु अनि ख्रिस्टी मण्डली इत्राममा यहाँ चाहिँ अहिले नानीहरूसँग हामी करिब 600 जना विश्वासीहरू छौँ र अहिले धेरै ठाउँमा परमेश्वरले कर्णाली प्रदेशमा हिमाली जिल्लामा यो पहाडी जिल्लामा अनि धेरै दुर्गम ठाउँहरूमा गाउँ गाउँमा धेरै मानिसहरू विश्वासमा आएका छन् धेरै मण्डलीहरू स्थापना भएको छ परमेश्वरलाई धन्यवाद होस् अहिले म मेरो परिवार अनि सबैजना छोराहरू पनि सेवकाईमा छन् मलाई छोराहरू चाहिँ क्वायर ग्रुपमा भएर सेवकाईमा धेरै सहायता गर्छन् र पढ्दै पनि छन् अनि मेरो श्रीमती दिदीबहिनीहरूको बिचमा अनि अरू विभिन्न प्रार्थनाका सेल्स ग्रुपहरूमा अनि सेवकाई गर्छिन् सुसमाचार सुनाउने मण्डली स्थापना गर्ने कुराहरूमा म सँगसँगै सेवकाई गर्छिन् र यी दिनहरूमा परमेश्वरले धेरै काम गर्नुभएको छ अनि हाम्रो चर्चमा परमेश्वरले धेरै आशिष दिनुभएको छ अनि हाम्रो लागि प्रार्थना गर्नुहुने सबै अरू विभिन्न चर्चका लिडर्सहरू विश्वासीहरू जो जतिजना प्रार्थनाका मित्रहरू हुनुहुन्छ सबैजना परमेश्वरका प्रियजनहरूप्रति आभार व्यक्त गर्दछौँ धन्यवाद यहाँहरूको प्रार्थना यहाँहरूको साथ सहयोग हौसला सबै कुराको लागि र अहिले यो अनलाइन टिभीमा अनि हजुरहरूको बिचमा मैले यति गवाईहरू बाँड्न पाउँदा म धेरै खुसी छु परमेश्वरलाई महिमा भएको होस् परमेश्वरलाई धन्यवाद होस् विशेष गरिकन तुरै पत्रिकाका सम्पादकज्यू कुमार विष्टज्यूसँग चाहिँ यो भेटघाट भयो अनि उहाँसँगको यो भेटघाट यो अन्तर्वार्ता यो गवाई साक्षी दिने कुराहरूमा जुन अवसर पाएँ यी सबै कुराको लागि म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र सेवकाईमा धेरै चुनौतीहरू छन् अनि यसरी सेवकाईमा यति समय बिताउँदा चुनौतीहरू धेरै आए धेरै चुनौतीहरूको सामना गरियो तर यी सबै कुरामा परमेश्वरको मुख्य हात थियो परमेश्वरले साथ दिनुभयो परमेश्वरको सहयोग भयो अनि परमेश्वरको उपस्थिति भएको कारण असम्भव र धेरै अप्ठ्यारा परिस्थितिहरूमा चुनौतीको समयमा पनि अनि केही जस्तो लागेन अनि परमेश्वरले धेरै
सफलताहरू दिनुभयो, आशिष दिनुभयो, अनि परमेश्वरको साथ सहयोग आशिष निरन्तर छ। अनि अझै पनि परमेश्वरको सेवा काम गरिरहने इच्छा योजना छ। अहिले भर्खर म 46 वर्षको उमेरमा प्रवेश गरिराखेको छु। अनि मलाई लाग्छ अझै परमेश्वरको अनुग्रह कृपा भयो भने म 20-30 वर्ष अझै सेवाकाईमा समय बिताउन सक्छु। अनि परमेश्वरको धेरै काम गर्ने इच्छा छ, परमेश्वरको राज्य विस्तार गर्ने इच्छा छ। प्रार्थना गरिदिनु होला। अनि धेरै धन्यवाद हजुरहरूले मेरो गवाही कुराहरू सुन्नुभएको लागि, धन्यवाद। पास्टरज्यू, तपाईँ जुन चर्चमा सेवा सङ्गति भइरहेको थियो त्यतिखेर, तपाईँ भनौँ त्यो टिनेजको अवस्थामा हुँदाखेरि त्यहाँ त्यो सेवा सङ्गतिलाई तपाईँले बिथोल्ने काम गर्नुहुन्थ्यो, अहिले पछि आएर त्यही चर्चको पास्टर बन्नुभयो, तपाईँले कहिले कल्पना गर्नुभएको थियो त्यस्तो? जुन चर्चमा सेवा सङ्गति भइराखेको बेलामा नाना थरी प्रश्न गर्नुहुन्थ्यो, सेवा सङ्गति वचन प्रचार गरिरहँदाखेरि त्यहाँ बिचबाट उठेर तपाईँ चर्च सङ्गतिलाई बिथोल्न खोज्नुहुन्थ्यो, कालान्तरमा आएर तपाईँ त्यही चर्चकै पास्टर हुन्छु र प्रभुको सेवा गर्छु भनेर कहिले सोच्नु भएको थियो तपाईँले? यो कुरा त मैले सोचेको थिएन, अनुमान गरेको थिएन। मेरो मानसपटलमा, मेरो दिमागमा यस्ता कुराहरू आएकै थिएन। अनि यो अकल्पनीय र नसोचेको कुरा नै थियो। तर परमेश्वरको योजना फरक रहेछ, अनि परमेश्वरको बोलावट र योजनामा, अनि जुन चर्चमा म विरोध गर्थेँ अहिले त्यही चर्चमा पास्टरले सेवा गरिराखेको छु। अनि परमेश्वरले मलाई विरोध गर्ने त्यो समयकालदेखि अनि अहिले चाहिँ अब सेवकाईको एउटा वातावरणमा ल्याउनु भयो, म धेरै खुसी छु। परमेश्वरलाई धन्यवाद। तपाईँ त्यतिखेर फ्लोरमा हुनुहुन्थ्यो, एउटा टिनेजको एउटा व्यक्ति है, हजुर, अनि अगाडि चर्चमा चर्चको पुल्पिटमा चाहिँ प्रचार गरिरहँदाखेरि पास्टरलाई तपाईँ नाना थरी प्रश्न गर्नुहुन्थ्यो, अहिले कहिलेकाहीँ तपाईँले आफूलाई त्यो फ्लोरमा राख्नुहुन्छ? यहीँ राख्न सक्छु। त्यो फ्लोरमा राखेर त्यो टिनेजको अवस्थामा, अहिले पनि निकै युवा हुनुहुन्छ, त्यो टिनेजको अवस्थामा जुन खालको तपाईँमा खुलदिली थियो, एउटा चर्च सङ्गति बिथोल्ने, क्रिस्चियनहरूलाई घृणा गर्ने होइन, नाना थरी प्रश्न गरेर उनीहरूलाई अप्ठ्यारो पार्ने, चर्च सेवा चलिराखेको बेलामा त्यस्तो गर्नुहुन्थ्यो, अहिले कहिलेकाहीँ तपाईँले आफूलाई त्यो स्थानमा राखेर हेर्नुहुन्छ? तब जब तपाईँ चर्चमा पुल्पिटमा पास्टरको रूपमा प्रचार गर्नुहुन्छ, म विगत सम्झना आउँछ तपाईँ? हजुर, मलाई सम्झना आउँछ। म कतिचोटि त्यो समय, त्यो घटनाहरू याद गर्छु, त्यसै कारण नै मैले बेला बेलामा यो साक्षी दिने गर्छु। अनि म प्रचार गर्दै गर्दा पनि मलाई यो घटना, यो क्षणहरू कतिचोटि याद आउँछ। अनि मलाई अहिले प्रभुको विषयमा अरूलाई बताउँदा मलाई कसैले विरोध गरे अनि घृणा गरे, कति कुराहरू अब अप्ठ्यारो पार्ने स्टेपहरू चाले भने पनि मलाई अहिले केही पनि लाग्दैन, किनभने यो चाहिँ स्वाभाविक रहेछ, यस्तो हुँदो रहेछ, यस्तो मान्छेहरूले गर्दा रहेछन् भनेर मैले त्यो गवाहीहरू दिन्छु। अनि म त्यो कुराहरूको विषयमा कति पनि निरुत्साह नभएर म सम्झाउने गर्छु, अनि त्यसले गर्दाखेरि मलाई आफैलाई पनि उत्साह हुन्छ र यो कुराहरू अरू विरोध गर्नेहरूलाई पनि भन्न मलाई सजिलो लागिरहेको छ। तपाईँको विगतलाई हेर्ने हो भने अहिले निहाल्दाखेरि कता कता तपाईँको विगतको जीवन अथवा क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूप्रति गर्ने तपाईँको व्यवहार जुन खालको थियो, त्यो त कता कता यो चलचित्रको कथा जस्तै, चलचित्रको पर्दामा देखिने कथा, काल्पनिक कथा जस्तै लाग्दैन? पवित्र आत्माको सहायता र ईश्वरीय बुद्धि ज्ञानले मात्रै अहिले यो ठिक हो, यो बेठिक हो भन्ने कुराहरू छुट्याउन सक्छु। त्यो बेलामा त मैले विरोध गर्दा मैले ठिकै गरेँ भन्ने लाग्थ्यो, तर अहिले मलाई परमेश्वरले बुझाउनु भएको छ, अनि परमेश्वरको वचनले यो कुराहरू मलाई प्रकाश प्रेरणा दिएको छ। अनि त्यो चाहिँ त्यो समयमा मैले गरेको विरोध चाहिँ वास्तवमा मैले बुझेको कुराहरू सबै गलत रहेछ, अनि त्यो ठिक रहेनछ। अनि परमेश्वरको वचनको सत्यता अनि धेरै फरक रहेछ। त्यसकारण अहिले म यो सबै कुराहरू, सकारात्मक नकारात्मक कुराहरू, अनि प्रभुलाई विश्वास नगर्दाखेरिको समयकालका ती सबै क्षण घटनाहरू, परिस्थितिहरू, र अहिले प्रभुलाई विश्वास गरेपछिको तौर तरिका, यो अहिलेका अवस्थाहरू सबै राम्रोसँग म निहाल्न बुझ्न सक्छु। किसान त्यो बेलाको समयमा मैले गरेको कुराहरू चाहिँ ठिकै हो भन्ने लाग्थ्यो, तर अहिले चाहिँ त्यो चाहिँ ठिक रहेनछ, त्यो बिठिक रहेछ भन्ने
लाग्छ अनि त्यसकारण मलाई सबै कुराहरू बुझाउनलाई अहिले चाहिँ सहायता भइरहेको छ। तपाईँले येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि तपाईँको बुवालाई बुवाले तपाईँ अब येशू ख्रीष्टको चेला हुनुभयो भन्ने कुरा थाहा गरिसके पछाडि तपाईँको बुवा त धामी झाँक्री भन्नुभयो है। हजुर, तपाईँको बुवा धामी झाँक्री हुनुहुन्थ्यो, तपाईँलाई पनि बुवा जस्तै भन्नु मन थियो अघि तपाईँले भन्नुभयो। हजुर, त्यो पहिलोपटक सुन्दाखेरि बुवाको प्रतिक्रिया कस्तो थियो, के भन्नुभयो बुवाले? धामी झाँक्रीको विषयमा म पनि यस्तै हुन्छु भन्ने कुरा गर्दा मेरो बुवा खुसी हुनुहुन्थ्यो, तर मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भन्ने कुरा सुनेपछि उहाँ धेरै नाराज हुनुभयो अनि यति साह्रो निराश हुनुभयो, यति साह्रो दुःखी हुनुभयो। उहाँ खाना खान पनि धेरैचोटि मन गर्नु भएन, काम गर्न पनि उहाँलाई केही जोस जाँगर लागेन। उहाँ चाहिँ सबै कुरा गुमाएको अनि जस्तो उहाँलाई महसुस भयो। म घरको जेठो छोरो पनि थिएँ अनि ममाथि धेरै आशा गर्नुभएको थियो। उहाँले चाहिँ जो जति योजना एउटा आशा ममा राख्नुभएको थियो त्यो कुरा उहाँले टोटल्ली अब नपाउँदाखेरि धेरै दुःख उहाँलाई अवश्य लाग्यो अनि गाउँमा गएर अरू मानिसहरूसँग उहाँले आफ्नो लागेका दुःख पीरका कुराहरू चाहिँ भन्ने पोख्ने गर्नुहुँदो रहेछ। मैले त्यो कुराहरू पनि थाहा पाएँ। जबसम्म उहाँले येशू प्रभुलाई विश्वास गर्नु भएन करिब करिब 3 वर्षभन्दा धेरै समय उहाँ चाहिँ धेरै निराश हुनुभयो, दुःखी हुनुभयो। तर मैले अघि गवाईमा भनेको थिएँ जब उहाँले एक दिन चाहिँ येशू प्रभुलाई खेतमा काम गर्दै गर्दा विश्वास गर्न अनि एउटा शर्त राखेर अनि येशूको नाम लिनुभयो र उहाँले राखेको शर्त पनि पुरा भयो र विश्वास गर्न पुग्नुभयो अनि मलाई लाग्छ उहाँले त्यस पछाडि आफूले पनि बुझ्नुभयो र अहिले खुसी हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ है बुवा? हुनुहुन्छ अहिले पनि। तपाईँ पास्टरी सेवामा आउनुभएको कति वर्ष भयो? ख्रिस्टी चर्च इत्रामको सेवकाईको समय चाहिँ मेरो अब 25 वर्ष पुग्यो अनि म चाहिँ 5 वर्ष जति चाहिँ विश्वास गर्दै अनि चेलापन सम्बन्धी अनि सुसमाचार सम्बन्धीका विभिन्न तालिमहरू गर्दै अनि बाइबल कलेजमा यो ईश्वर शास्त्रका अध्ययनको लागि अब 3 वर्ष समय बिताएँ अनि यसरी चाहिँ मेरो 5 वर्ष चाहिँ सिक्ने तालिम गर्ने पढ्ने यो समय बित्यो। त्यस पछाडि लगतै म जब 21 वर्षको उमेर थियो अनि त्यो बेलादेखि म चाहिँ सेवकाईमा चाहिँ समर्पित भएर लागिरहेको छु। मैले सुने यो ख्रिस्टी चर्च इत्राम सुर्खेतको सुर्खेत जिल्लाकै पहिलो चर्च भन्ने सुने हो। यो ख्रिस्टीय मण्डली इत्राम चाहिँ पहिलो चर्च भनेर पनि धेरैचोटि अब चिनिन्छ, त्यो स्वाभाविक जस्तो लाग्छ मलाई। तर यो समयमा भ्याली बाहिर पनि एउटा सानो संगति थियो, त्यसले गर्दाखेरि अब मलाई यसरी भन्न मन लाग्छ अब सँगैसँगै भ्याली बाहिर यता गुमीमा पनि चर्च संगति भइरहेको अनि यहाँ भ्यालीभित्र पनि ख्रिस्टी मण्डली इत्राम संगति भइरहेको, त्यसकारण भ्यालीभित्र चाहिँ इत्राम चर्च पहिलो, भ्याली बाहिर चाहिँ ख्रिस्टी ज्योति चर्च गुमी, यो चाहिँ ए गुमीमा थियो। हजुर, त्यहाँ पनि ख्रिस्टी चर्च इत्राम चाहिँ 2036 सालमा स्थापना भयो होइन भ्याल्लीभित्र, यो सुर्खेत भ्याली संगति त 2032 सालदेखि नै भइरहेको थियो। अब चर्च नामाकरण चाहिँ चर्चको रूपमा इस्टाब्लिस चर्च भनेर चिनिन थालेको चाहिँ 2036 सालदेखि हो। अहिले यो चर्चका 2036 भनौँ न 2032देखि अथवा 36 हुँदै अहिले 2076 साल यो पुष महिनाको 2 साता हामी तपाईँसँग यो अन्तर्वार्ता रेकर्ड गराउँदैछौँ, अहिलेसम्म यो 2032 सालदेखि अहिलेसम्म आउँदाखेरि इत्राम चर्चको अवस्था, यहाँको सेवा सङ्गति, यहाँको चर्च विस्तार हुने काम, चेलापनको काम, सुसमाचारको काम, चर्च प्लान्टिङको काम के कसरी भइराखेको छ, अलिकति जानकारी गराइदिनुहोस् न। अब चर्च सङ्गतिको आरम्भको समयमा 32 सालदेखि अब तपाईँको लगभग 51 सालसम्म त हाम्रो चर्चमा त्यस्तो कोही पनि पुरा समय दिएर सेवकाई गर्ने लिडर्सहरू हुनुहुन्थेन अनि एल्डर डिकनहरूको समितिले सङ्गति चलाउनुहुन्थ्यो। 36 सालदेखि यता धेरै सतावटका कुराहरू पनि आयो चर्चमा अनि
44 सालमा सबै संगति भइराखेको बेलामा सबै विश्वासीहरूलाई जिल्ला परिवार कार्यालयमा लगियो अनि सोधपुछ भयो अनि जति जना त्यहाँ चाहिँ छानबिन भएर साधारण विश्वासी थिए उनीहरूलाई घर पठाए प्रशासनका मानिसहरूले तर जति जना लिडर्सहरू हुनुहुन्थ्यो चर्चमा जिम्मेवारी बहन गर्नुभएका अगुवाहरू उहाँहरूलाई चाहिँ जेल चलानी गरियो अनि 6 वर्षको लागि जेल चलान गरेको थियो तर पौषको 14 गते कार्तिकको महिनामा चर्च संगतिबाट पक्रेर अनि जिल्ला प्रशासन कार्यालयमा लगियो अनि त्यसको 3 महिना पछाडी पौषको 14 गते वीरेन्द्र राजाको जन्मदिन परेको रहेछ अनि वीरेन्द्र राजाले जति पनि क्रिश्चियनहरू जेलमा थुनिएको छ उनीहरूलाई मेरो जन्मदिनको उपलक्ष्यमा खुसियालीमा अनि रिहाई गरिदिनु भनेर दरबारबाट नै यो हुकुम भएको कारण आज्ञा भएको कारण अनि त्यही अवसरमा हाम्रो चर्चका लिडरहरू पनि अनि जेलबाट चाहिँ मुक्त भएर आउनुभयो अनि त्यो बेलासम्म चर्चमा चाहिँ चर्चको जग्गा थिएन अनि कोठा भाडामा लिएर अनि संगति गर्ने त्यो पनि भूमिगत संगति हुन्थ्यो अनि त्यो बेलामा म क्रिश्चियन हो भन्न अनि बाइबल समातेर खुला रूपमा हिँड्न संगति गर्न त्यस्तो खालको अनुकूल वातावरण थिएन पञ्चायती सरकारले क्रिश्चियनहरूलाई धेरै निगरानीमा राखेको थियो भेटाउने बित्तिकै जेल चलान गरिहाल्थ्यो देश निकाला गर्थ्यो विविध कुराहरू थियो अनि त्यसले गर्दाखेरि चर्च चाहिँ भूमिगत रूपमा यसरी बढिरहेको थियो तर 46 सालको प्रजातन्त्रको उदय पछाडि अनि बिस्तारै मण्डली संगति चाहिँ खुला रूपमा अनि संगति हुन थाल्यो अनि त्यही समयको एउटा दौडानमा मैले पनि प्रभुलाई विश्वास गरेँ र हामीले 47 सालतिरबाट चाहिँ चर्चको लागि केही जग्गा किनेर अनि टहरो बारेर एउटा वनका सिठा अनि काठहरूले बारेर अनि चर्च संगति गर्ने ठाउँ बनायौँ 10 वर्षसम्म हामी त्यसरी त्यही झुपडीमा संगति गऱ्यौँ अनि लगभग 56 सालतिरबाट हामीले संगति गर्ने घर बनाएर अहिले चाहिँ एउटा पक्की भवनमा संगति गरिरहेका छौँ अनि यसै तरिकाले हामीले लगभग 15 धेरै छोरी चर्चहरूको संगति गर्ने घरहरू पनि बनायौँ अनि आत्मिक रूपमा सङ्ख्यात्मक रूपमा अनि भौतिकी क्षेत्रमा परमेश्वरले मण्डलीलाई धेरै आशिष दिनुभएको छ सबै विश्वासीहरू अवस्था केही नभएको अवस्थाबाट अहिले मण्डली चाहिँ आत्मिक रूपमा भौतिक रूपमा परमेश्वरले सबै खाँचोको कुराहरू जुटाउँदै आउनुभयो अनि त्यस कारण अहिले धेरै कुराहरूमा फरक छ मलाई यस्तो लाग्छ अहिले त्यसमा कतिवटा चर्चहरू स्थापना भइसक्यो शाखा चर्च अब अहिले साना ठुला सबै गरेर शाखा चर्चहरू 30 स्थापना भएको छन् त्यसो भए सुर्खेत ढालीकै यो पहिलो चर्चको रूपमा स्थापित भयो होइन हजुर हजुर अहिले त्यसो भए सम्पूर्ण चर्चका सदस्यहरू सबै शाखा चर्च गरी अहिले कति सदस्यहरू भयो होला करिबन लगभग हामी अब अहिले 4,000 विश्वासीहरू छौँ सबै चर्चहरूसँग सुर्खेत जिल्लाभरि कि जिल्ला बाहिर पनि पुग्नु भएको छ होइन हामी यो छोरी चर्चका सदस्यहरूको सङ्ख्या गन्दा लगभग हामी 4,000 विश्वासीहरू छौँ अब जिल्लाभरिको कुरा गर्दा त अहिले भ्यालीभित्र सबै प्रकारका साम्प्रदायिक स्वतन्त्र चर्चहरू लगभग 50 छन् अनि जिल्लाभरि चाहिँ अहिले 150 चर्चहरू छन् यो सुर्खेत जिल्लामा सुर्खेत जिल्लाभरि हजुर अनि कर्णाली प्रदेशमा अब अरू धेरै ठाउँमा मण्डलीहरू वृद्धि भइरहेको छ अन्तमा देश विदेशबाट यो अन्तर्वार्ता हेरिरहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको चर्चको अथवा केही प्रार्थनाको विषय चाहिँ बाँड्न चाहनुहुन्छ हामी हाम्रो चर्चको अगुवा स्थापनाको लागि लिडरसिप सम्बन्धीको ट्रेनिङ दिनको लागि चर्चको आफ्नै ट्रेनिङ सेन्टर पनि खाँचो भएको हामीले महसुस गरिराखेका छौँ र हामी अब यो 2076 साल फागुनको महिनादेखि अगुवापन 1 महिने तालिम हामी सुरु गर्दैछौँ अनि त्यसकारण हाम्रो लागि प्रार्थना गरिदिनु होला यो ट्रेनिङ सेन्टर हामी चलाउन सकौँ र हाम्रो चर्चको लागि मात्रै होइन यो ट्रेनिङ चाहिँ हामी खाँचोमा परेका अनि अरू धेरै चर्चहरूको लागि पनि यो सुरु गर्न चाहन्छौँ र विशेष गरिकन मण्डली वृद्धि परमेश्वरको राज्य विस्तार हामी गरिरहन चाहन्छौँ
अनि परमेश्वरको इच्छा योजनामा यो कामहरू भइरहन सकोस्, धेरै अगुवाहरू स्थापना गर्न सकौँ, धेरै मण्डलीहरू स्थापना गर्न सकौँ, अनि यो परमेश्वरको काम चाहिँ वृहत रूपमा अनि विस्तारित तरिकाले भइरहन सकोस्, यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि परमेश्वरको इच्छा योजनाअनुसार काम भइरहन सकोस् भनेर हजुरहरूको प्रार्थनाको लागि म अनुरोध गर्छु। यहाँलाई धन्यवाद यो समय दिनुभयो अनि आफ्ना कुराहरू व्यक्त गरिदिनुभयो। हस्, धन्यवाद हजुरले पनि मलाई यो मौका दिनुभयो अनि अनलाइन टिभीमा अनि यस्तो आफ्नो गवाही सेवकाईका कुराहरू बाँड्ने मौका दिनुभयो, अनि हजुरलाई पनि धेरै धन्यवाद। जय मसिंह।